नमस्कार, यो हो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारका नीति तथा कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीले आज सङ्घीय संसदका दुवै सदनलाई संयुक्त रूपमा सम्बोधन गर्दै सार्वजनिक गर्नुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले आज सार्वजनिक गर्नुभएको सरकारका नीति तथा कार्यक्रमलाई लिएर यति बेला विभिन्न खालका टीका टिप्पणीहरू सुरु भइसकेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले 67 पृष्ठ लामो नीति तथा कार्यक्रमलाई एक हिसाबको खण्डकाव्य र लामो निबन्धको संज्ञा दिएको छ भने स्वयं सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रम कार्यान्वयन चुनौतीपूर्ण रहेको त्यो प्रारम्भिक टिप्पणी गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दलका नेताहरूले अहिलेको यो नीति कार्यक्रमका प्रति सन्तुष्टि जनाउन सकिने ठाउँ नरहेको भनेका छन् र सरकारले विशेष गरी सत्तारूढ दलका नेताहरूले भने प्रमुख प्रतिपक्षी दलका नेताहरूको अभिव्यक्तिको खण्डन गरेका छन् र त्यो अभिव्यक्ति त्यो आलोचना मात्रै आलोचनाका लागि मात्रै भएको र विपक्षी दलहरूले आफ्नो धर्म निर्वाह गरेको भनेर सत्तारूढ दल नेकपाका नेताहरूले यो खालको अभिव्यक्ति दिएका छन्। सरकारका नीति तथा कार्यक्रम हेर्दाखेरि जस्तो अघिल्लो वर्षको नीति तथा कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रयोग गरेको एउटा पदावली निकै विवादित रहेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले अघिल्लो वर्ष सरकारका नीति तथा कार्यक्रम सार्वजनिक गर्दा मेरो सरकार भन्ने त्यो पदावली प्रयोग गर्नुभएको थियो र मेरो सरकार भन्ने त्यो पदावली प्रयोग गरिसकेपछि विपक्षी दलका नेताहरूबाट व्यापक आलोचना भयो र राजतन्त्र रहँदाखेरिको नै झझल्को दिने गरी त्यो मेरो सरकार भनियो भनेर अघिल्लो वर्ष व्यापक आलोचना भएपछि हुनुपर्छ। यसपटक राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो सरकार यो पदावली प्रयोग गर्नु भएन। सरकारका तर्फबाट सरकारका नीति तथा कार्यक्रमहरू राष्ट्रपतिले वाचन गर्ने जुन परम्परा रहेको छ, आज त्यो वाचनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी सदनमा जाँदाखेरि जुन खालको दृश्य देखियो त्यसलाई कतिपयले निकै तडक भडकपूर्ण दृश्य भनेर भने। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीको विषयलाई लिएर र रातो कार्पेट छाइएको विषयदेखि लिएर लावा लस्कर जुन ढङ्गले देखिएको थियो त्यो अस्वाभाविक भनेर टिप्पणीहरू यति बेला सामाजिक सञ्जालहरूमा भइरहेका छन्। देश कोरोना भाइरसको महामारीसँग जुधिरहेका बखत राष्ट्रपति विद्यादेवी भण्डारी तामझामका साथ सदनमा गइरहन पर्दैन थियो ताकि उहाँ सामान्य हिसाबले नै सदन प्रवेश गरे हुन्थ्यो भनेर पनि धेरै भने। अनि सँगसँगै राष्ट्रपति विद्यादेवी भण्डारी संसद छिर्दाखेरि सेनालाई लिएर त्यहाँभित्र छिरेको भनेर पनि एक ढङ्गको आलोचना यति बेला सामाजिक सञ्जालमा भइरहेको छ। र नीति तथा कार्यक्रमको कुरा गर्ने हो भने यस वर्ष सरकारले विशेष गरी कोरोना मुक्त देश बनाउने र थलिएको अर्थतन्त्र उकास्ने यो दाबी गरेको छ। सरकारका नीति तथा कार्यक्रममा ती कुराहरू समावेश छन् र सँगै पछिल्लो पटक निकै चर्चामा रहेको र सरकारको व्यापक आलोचना भइरहेको एउटा विषय कि नेपालको नक्सा सार्वजनिक गर्नुपर्छ, नयाँ नक्सा। विशेष गरी यति बेलाको नक्सामा लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका क्षेत्र समावेश छैनन् र ती क्षेत्रलाई भारतले आफ्नो देशको भूमि हो भनेर हडपेको छ। त्यसैले पनि लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका क्षेत्रलाई समेटेर नयाँ नक्सा सार्वजनिक गर्नुपर्छ भनेर जनस्तरबाट त्यो व्यापक आवाज उठिरहेका बखत सरकारका नीति तथा कार्यक्रममा नै यी विषयहरू समावेश भएका छन्। सँगसँगै प्रधानमन्त्री रोजगार कार्यक्रम जो अघिल्लो वर्षको नीति तथा कार्यक्रममा समावेश थियो, प्रधानमन्त्री रोजगार कार्यक्रम, यस वर्ष पनि त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम छ नीति तथा कार्यक्रममा। तर त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई यस वर्ष परिमार्जन गरिने भनिएको छ। विशेष गरी अघिल्लो वर्ष व्यापक आलोचना भएको एउटा कार्यक्रम हो प्रधानमन्त्री रोजगार कार्यक्रम। विशेष गरी प्रतिपक्षी दलका नेताहरूले सत्तारूढ दलले आफ्ना कार्यकर्ताहरूलाई पोस्ने त्यो उद्देश्यका साथ प्रधानमन्त्री रोजगार कार्यक्रम ल्यायो भनेर त्यति बेला भनेका थिए र त्यसको कार्यान्वयन हुँदै जाँदाखेरि जनस्तरबाट पनि एक खालको त्यो विरोध भयो। विशेष गरी सडक बढार्ने, झार उखेल्ने जस्ता काममा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमतिर त्यस्ता काममा प्रयोग गरिएको र बजेट त्यतातर्फ सकेको भनेर व्यापक
आलोचना भएको थियो र त्यही आलोचना भइसकेपछि हुनुपर्छ सम्भवतः यसपटक प्रधानमन्त्री रोजगार कार्यक्रमलाई केही परिमार्जन गर्ने भनिएको छ। विशेष गरी सिपमूलक क्षेत्रमा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई त्यतातर्फ केन्द्रित गर्ने भनेर भनिएको छ। सँगसँगै सरकारी सार्वजनिक र गुठी जग्गा जुन अतिक्रमण विभिन्न ठाउँमा भइरहेको छ त्यो अतिक्रमणलाई त्यो हटाउन एउटा अभियान नै चलाइने भनेर भनिएको छ। सरकारका नीति तथा कार्यक्रमहरूलाई हेर्दाखेरि थुप्रै विषयहरू छन्। अघिल्लो वर्ष करिब 26 पृष्ठको थियो सरकारको नीति तथा कार्यक्रम, तर यस वर्ष 67 पृष्ठको छ। त्यसैले यति धेरै पृष्ठहरू समावेश भइसकेपछि विपक्षी दलका नेता, विशेष गरी प्रमुख प्रतिपक्षी दलका नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यो एउटा खण्डकाव्य नै भयो भनेर मात्रै भन्नु भएन कि उहाँले त्यो कोरोना भाइरस भन्ने शब्द नीति तथा कार्यक्रममा विभिन्न ठाउँमा त्यो राखिएको र यो चाहिँ 5 महिना अगाडि नै बनाइएको नीति तथा कार्यक्रम हो, सरकारले प्राथमिकताको त्यो क्षेत्र छुट्याउन सकेन भनेर उहाँले आरोप लगाउनु भयो। यो आरोप लगाइरहँदा सत्तारूढ दलका नेताहरूका तर्फबाट भने यसको बचाउ भइरहेको छ र सत्तारूढ दलका नेताहरूले के भनेका छन् भने अब जुन बेरोजगारीको डरलाग्दो सम्भावना हो त्यो सम्भावनालाई मध्यनजर गरेर सरकारले विदेशबाट फर्केका युवाहरूलाई रोजगारी दिने त्यो कार्यक्रम नीति तथा कार्यक्रममा समावेश भएका कारणले पनि यो यसपटकको सरकारको नीति तथा कार्यक्रम अत्यन्तै उपयुक्त भएको यो खालका टिप्पणीहरू भइरहेका छन्। विभिन्न खालका प्रतिक्रियाहरू यति बेला सार्वजनिक भइरहेका छन्। विशेष गरी नेकपाका नेता तथा कार्यकर्ताहरू सरकारका नीति तथा कार्यक्रम जो आज सार्वजनिक भए त्यसको बचाउमा लागिरहेका छन् अनि विपक्षी दलका नेताहरू यो चाहिँ लामो निबन्ध जस्तो भयो, खण्डकाव्य जस्तो भयो भनेर भनिरहेका छन्। यो अवस्थाका बीचमा तपाईँ दर्शकहरूलाई चाहिँ कस्तो लागिरहेको छ, हामी अब यहाँहरूको प्रतिक्रिया लिन्छौँ। विशेष गरी यस वर्षको नीति तथा कार्यक्रममा अघिल्लो वर्ष जो समावेश भएको पानी जहाज सञ्चालनको जुन सपना नै भनेर कतिपयले भनिरहेका छन्, पानी जहाज सञ्चालनको त्यो सपना यो वर्ष पनि समावेश भएको छ। पानी जहाज सञ्चालनका लागि त्यो केही कानुनहरू बनाउने भनेर भनिएको थियो अघिल्लो वर्ष र यस वर्ष पनि त्यो कानुनका कुराहरू आएका छन्। त्यसैले पनि पानी जहाज सञ्चालनको सपना चाहिँ यो सरकारको अत्यन्तै प्राथमिकताको त्यो विषय बन्यो। यति बेला पानी जहाज सञ्चालन त्यो प्राथमिकताको विषय हुँदै होइन, ताकि पानी जहाज रेल जस्ता विषयहरूलाई कम प्राथमिकतामा राख्नु पर्थ्यो, ती दोस्रो प्राथमिकतामा राखिनुपर्ने विषयहरू हुन्। तर त्यसलाई नै सरकारले एउटा बहुतै प्राथमिकतामा राखेर एक हिसाबले त्यो एउटा प्रतिष्ठाको विषय पनि बनायो भनेर कतिपयले भनिरहेका छन्। यी विभिन्न विषयहरू आएका छन् यति बेला। यसका सन्दर्भमा हामी अब यहाँहरूको प्रतिक्रिया लिँदैछौँ। यहाँहरूलाई चाहिँ सरकारका नीति तथा कार्यक्रम कस्तो लागे, ताकि आज राष्ट्रपति विद्यादेवी भण्डारीले सदनमा सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा यसपटक कस्ता खालका नीति तथा कार्यक्रमहरू आउलान् भन्ने यहाँहरूको अपेक्षा थियो, ताकि यहाँहरूको अपेक्षा अनुसारकै नीति कार्यक्रम आयो या यहाँहरूको अपेक्षा यस वर्ष जो सार्वजनिक भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले यहाँहरूको त्यो अपेक्षालाई त्यो सम्बोधन गर्न सकेन, अपेक्षा पुरा हुने त्यो छाँटकाट देखिएन। के लाग्छ? हामी यहाँहरूको अब टेलिफोन लिँदैछौँ। हामीलाई यहाँहरूले विभिन्न ठाउँबाट हेरिरहनु भएको छ। हामीलाई विभिन्न स्थानबाट हेरिरहनु भएका तपाईँ दर्शकहरूको अब टेलिफोन लिँदैछौँ। यति बेला हामीलाई सामाजिक सञ्जालमा पनि यहाँहरूले हेरिरहनु भएको छ र त्यहाँ पनि प्रतिक्रिया सुरु भइसकेका छन्। कोही दर्शक यति बेला आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो हजुर, नमस्कार। नमस्ते हजुर। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, के भन्न चाहनुहुन्छ? सरकारका नीति कार्यक्रम आज सार्वजनिक भए, विपक्षी दलले यसलाई खण्डकाव्य जस्तो भयो भनेर भनेको छ, सत्तारूढ दलका नेताहरूले त्यसको प्रतिवाद गरेका छन्। तपाईँलाई चाहिँ कस्तो लाग्यो? अब यसको भूमिका तपाईँले सबै कुरा अहिले अगाडि नै भन्नुभयो होइन, बुझ्नेले र यति कुरामा सबै बुझिसक्नुपर्ने हो है। अब राष्ट्रपति भण्डारीले चाहिँ अब हामीले पनि दिनभरि यही कार्यक्रमै हेरेर बसेको होइन। हजुर, त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने राष्ट्रपतिजीले चाहिँ अब जुन हाम्रो भूमि 1 इन्च पनि मिच्नु दिन्न होइन, लानु पनि दिन्न, हामीलाई अर्काको चाहिन पनि चाहिँदैन र उहाँले चाहिँ लिम्बुवाधुरा जुन हाम्रो अहिले भूमि मिचेका छन् उहाँले त्यो उसको नयाँ नक्सा बनाएर अनि हामीलाई चाहिँ अब यो नयाँ नक्साबाट कुटनीतिकबाट वार्ता गर्ने भन्ने यस्तो कुरा हो भयो होइन। त्यो हुँदा चाहिँ अब उहाँले चाहिँ अब ठिक छ, धन्यवाद उहाँलाई पनि होइन, धेरै धेरै। तर उहाँले चाहिँ यो कुन चाहिँ अब भारतले बनाएको नक्सामा चाहिँ यही ठिक हो भन्नुहुन्छ कि त्यसैमा त्यही आधारको नक्सा कोर्नुहुन्छ कि
यहाँ अब यो नक्सामा मैले अब दिउँसो हामीले हेर्दाखेरि चाहिँ यो एउटा सामाजिक सञ्जालमा आएछ कि जस्तो हाम्रो यो लिपुलेक लिम्बुधराको त 3 चोटि भारतले नक्सा निकालिसकेको रहेछ होइन। त्यसले गर्दाखेरि अब कुन आधारमा चाहिँ नक्सा निकाल्ने हो, अब यो बुद्धिजीवी राखेर गर्नुपर्ने भनेको त अब धेरै अगाडिदेखि कुरा चलिरहेको हो र राष्ट्रपति भने जस्तै हाम्रो भूमि एक मिच पनि कसैले नलाइजाओस् या हामीलाई पनि कसैको चाहिँदैन होइन। त्यसले गर्दाखेरि अब त्यो चाहिँ अब कोरोनाले गर्दाखेरि अब अहिले व्यापक यो हाम्रो अहिले देशमा डामाडोल भन्यो भने पनि विश्वमै डामाडोल भइरहेछन्। त्यसले गर्दाखेरि अब कोरोना भन्नु विशेष गरी मैले यहाँलाई रोकेँ, विशेष गरी यहाँलाई चाहिँ यो सरकारका नीति तथा कार्यक्रममा समावेश भएका ती विभिन्न विषयमध्येमा त्यो देशको भूमि लिम्पियाधुरा लिपुले कालापानी लगायतका ती क्षेत्रलाई समावेश गरेर नयाँ नक्सा सार्वजनिक गर्ने भनेर जो नीति कार्यक्रममा घोषणा भएको छ यो चाहिँ यहाँलाई ठिक लाग्यो? विशेष गरी नीति कार्यक्रममा भएका विभिन्न विषयमध्ये यहाँलाई असाध्यै छोएको विषय यो हो? हजुर, अरू त सबै कुरा त अब यो पहिलादेखि नै भन्दै आएको यो पहिला पनि सबै कुरा भइरहेको कुरा हो, भन्दै आएको सरकारले भन्दै आएको कुरा हो होइन। यसको लागि चाहिँ अब हामीले अब कति 100मा 90 र 10% मात्रै हुन्छ क्या यसमा। अब अहिले भनेको कार्यान्वयन के होला भन्ने यहाँको डर होइन, यहाँको शङ्का त्यो छ। हुन्छ यहाँलाई धेरै धन्यवाद आफ्नो यो प्रतिक्रियाका लागि, धेरै धन्यवाद। सरकारले जो नीति तथा कार्यक्रम तय गर्यो र त्यो सरकारका नीति तथा कार्यक्रमलाई राष्ट्रपतिले वाचन गर्नुभयो, सरकारले बनाउने राष्ट्रपतिले वाचन गर्ने यो परम्परा नै हो, संवैधानिक व्यवस्था नै हो र त्यही अनुसारले राष्ट्रपतिले आज सङ्घीय संसदका दुवै सदनलाई उहाँले सम्बोधन गर्दै सरकारका नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो र सरकारका नीति तथा कार्यक्रममा विभिन्न विषयहरू समावेश भएका छन्। ती विभिन्न विषयहरू जसलाई कतिपयले महत्त्वाकांक्षी भनेर भनेका छन्, कतिपयले त्यो सरकारले प्राथमिकता नै निर्धारण गर्न सकेन भनेर भनिरहेका छन्, कतिपयले त्यो कोरोना शब्दलाई केही शब्दहरू त्यहाँ थपेर 5-7 महिना अगाडि नै बनाएका नीति तथा कार्यक्रमलाई सरकारले सार्वजनिक गरेको, त्यो अल्छ्याइ गरेको भनेर पनि त्यो आरोप लगाएका छन्। यी आरोपहरू एकातिर छन्, तर तपाईँ दर्शकहरूको नजरमा चाहिँ कस्तो देखियो नीति तथा कार्यक्रम, हामी यही सोधिरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो सर, नमस्ते, गुड नाइट। म कैलालीबाट हरिश बोहरा सर। हजुर हरिश सर, के भन्न चाहनुहुन्छ यो नीति कार्यक्रमका विषयमा? एउटा सोच मेरो विचारमा सर, अब हुन त नेपाल सरकारको आफ्नो नीति तथा कार्यक्रमहरू आफ्नो हिसाबले चाहिँ गरेको हुनसक्छ, अथवा पार्टीको नीति अथवा विपक्षी सबै पार्टीहरूको देशमा जति पार्टीहरू छन् सबैको सहमतिमा हुनु पनि सक्छ। अथवा मैले पनि कुरा सुनेको थिएँ, आफ्नै पार्टीमा पनि नीति तथा कार्यक्रमको कुनै पनि छलफलै नगरिकन नीति तथा कार्यक्रममा चाहिँ प्रधानमन्त्रीले गर्यो भन्ने कुरा पनि विपक्षी पार्टीका नेताहरूले पनि भनेको हामीले मिडियामा सुन्यौँ अथवा हरेक ठाउँबाट सुनेका छौँ। तर वास्तविक कुरो के छ सर भनेपछि देशमा जो भइरहेको अहिलेको अवस्था छ, हाम्रो देश कस्तो छ, के अवस्थाको छ र के तरिकाले हामीहरू नीति कार्यक्रम ल्याउँदैछौँ, आर्थिक बजेटहरू कसरी ल्याउँदैछौँ। अब हेर्नुहोस्, पूर्वदेखि मेचीसम्म, महाकाली पूर्व, टिस्टा पश्चिम, काँक्रासम्म हाम्रो एउटा नेपालको नक्सा हो। यो धेरै कुराहरू नेताहरूलाई थाहा छ, उहाँहरू 60, 65, 70, 80 वर्षको मान्छे पनि त्योभित्र हुनुहुन्छ, उहाँलाई सब कुरो थाहा छ। तर अब आजको कुरो के अवस्था आइसक्यो भने हर ठाउँमा यहाँदेखि लिएर एउटा कालापानी लिपुलेकदेखि लिएर लिपुलेधुरादेखि लिएर तपाईँको हाम्रो सुस्तादेखि लिएर अनि कपिल वस्तुदेखि लिएर इटहरी ताप्लेजुङसम्मका सारा सिमानाहरू एउटा चाहिँ अतिक्रमण हुँदैछ। तर सरकारले के नीति ल्याइदिनु पर्यो भनेपछि हामी यतिमा ढुक्क छौँ कि विकासका पूर्वाधार हुँदै रहलान्, त्यो आफ्नो ठाउँमा छ। त्यो विकास एटोमेटिक हुने चिज हो, जनता जब जागरुक हुन्छ तब एटोमेटिक विकास हुन्छ। तर सरकारले के नीति ल्याउनु पर्यो भने जब अहिलेको आर्थिक वर्षको 2077-78 को योजना के अरे बजेट योजनामा भाउचरका प्रत्येक एरियामा चाडबाड लगाएर हुन्छ कि देवाल हालेर हुन्छ। त्यसरी गरी हरेक नक्सा आफ्नो देशको भूमिका जोगाउने हो भने सरकारको यो नीति कार्यक्रम ल्याएको एकदम ओके छ, उत्तिकै धेरै छ। कोरोना भाइरसबाट पनि यो कुराको बारेमा आएको छ, त्यो पनि हामीले देख्यौँ। तर स्वास्थ्य, शिक्षा र प्लस देश राष्ट्रिय तर समाजको पनि माया हुनुपर्छ। राष्ट्र भयो भने हामी बाँच्छौँ, हाम्रो पनि जीवन रहन्छ। तर राष्ट्रै रहेन, हामी नेपाली रहला कहाँ, नेपालै नरहे भन्ने अवस्था आइसकेको छ सर। नेपाल रह्यो भने हामी नेपाली रहने छौँ, त्यो किसिमको नीति आउनु पर्छ र हामी पनि त्यसको प्रति जनता जागरुक छौँ। जनताले हरेक कुराहरू नेपाल सरकारलाई जानकारी गराउन चाहन्छौँ। तपाईँको लोकप्रिय मिडियाबाट हामी जानकारी गराउन गर्छौँ। तर यो कुरालाई चाहिँ नेपाल सरकारमा यो कुरा जाओस् र यो मिडिया मार्फत, तपाईँको लोकप्रिय मिडिया मार्फत जाओस्।
यस्तो किसिमको छ। बाँकी चाहिँ हजुर, हस् हस्, यहाँलाई धन्यवाद, धेरै धन्यवाद। विशेष गरी राष्ट्र र राष्ट्रियता त्यो सबैभन्दा ठुलो कुरा हो र देशको सीमा मिचिनु हुँदैन। देशको सीमा जसरी यति बेला भारतले आफ्नो देशको त्यो नक्सामा मात्रै समावेश गरेको छैन नेपालको त्यो भूमिलाई, उसले त्यहाँबाट बाटो पनि खनेर त्यसको उद्घाटन पनि गरेको अवस्था छ। र यही बिचमा सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई समेटेर नयाँ नक्सा सार्वजनिक गर्ने यो बताउनु भएको छ। सरकारका नीति तथा कार्यक्रममा यी कुराहरू समावेश छन् भनेर र यो विषयले चाहिँ यति बेला धेरैलाई छोएको भनेर यस्ता खालका अभिव्यक्तिहरू हामीले सुनिरहेका छौँ, यस्ता खालका विचारहरू आइरहेका छन्। नीति तथा कार्यक्रम प्रत्येक वर्षका सरसर्ती हेर्ने हो भनेदेखि राम्रा नै हुन्छन् र यस वर्ष पनि राम्रा नै होलान्, तर यसको कार्यान्वयन पक्ष भने निकै त्यो चुनौतीपूर्ण प्रत्येक वर्ष रहेकै हुन् र यस वर्ष पनि त्यो चुनौतीपूर्ण रहन सक्छ भन्ने कुरालाई अरूले भनेका छैनन्। स्वयं सत्तारूढ दल नेकपाकी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदबाट बाहिरिने क्रममा यो अभिव्यक्ति उहाँले दिनुभएको छ। त्यसैले पनि यसपटक सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको त्यो कार्यान्वयन कुन ढङ्गले होला, यो एउटा साँच्चै त्यो चासोको विषय बनेको छ। कार्यान्वयनको विषय त भोलिका दिनमा देखिने हो, त्यसैले भोलिका दिनमा भन्न सकिएला कार्यान्वयन हुँदै जाँदाखेरि। तर यति बेला प्रारम्भिक टिप्पणी चाहिँ के छ हामी यही बुझिरहेका छौँ। विशेष गरी तपाईँ दर्शकहरूको अर्थविदहरूले आफ्ना खालका त्यो विश्लेषणहरू गर्न सुरु गरिसके, शिक्षा क्षेत्रका व्यक्तिहरूले सुरु गरिसके, राजनैतिक दलका नेता कार्यकर्ताहरूका आफ्नै खालका ती टिप्पणीहरू आउन थालिसके। तपाईँ दर्शकहरूको विशेष गरी सर्वसाधारणहरूको प्रतिक्रिया चाहिँ के छ हामी यही बुझिरहेका छौँ। कोही दर्शक यति बेला आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, ज्ञानप्रसाद भुषाल और हाँसी बोनपाएकबाट। हजुर, आफ्नो विचार राख्नु सर, यहाँको टिप्पणी के छ नीति कार्यक्रमका प्रति? भन्दा पनि यो देशमा गरी खाने ठाउँ नभएर विदेशी पुँजीपतिको गुलामी गर्न गएका युवाहरूको देश, देशमा मजदुरी नपाएर भारत मजदुरहरूको देश, सधैँ झुटो र कपट गरी पिल्साएर राखेका नेपालीको देश, कृषि प्रधानको नाममा विदेशबाट अनाज तरकारी फलफुल ल्याएर खाने देश, उपचार नपाई ज्यान गुमाउनेहरूको देश, सधैँ देशका सीमा मिचिरहने देश, भूकम्पले भत्काइदिएका घर बास बनाउन नसकी आकाशमुनि बस्ने बाध्य भएकाहरूको देश, विदेशबाट भिख मागेर बाँचेको देश, राजतन्त्रको खर्च खान्न सकिन्न भनी राजतन्त्र फालेको देश, मोटर बाटाको अभावले टाउकोमा भारी बोकेर हिँड्नेहरूको देश, अँधेरोमा बिजुली नहुनाले अँधेरोमा बस्नेहरूको देश, मजदुरी गर्न हिँड्नु पर्ने देश पढाइ नभएर को ठाड। आज त्यो राष्ट्र यस्ता देशका राष्ट्रपतिको ठाड देख्दा त हाम्रो देश विश्वमा सबैभन्दा धनी देखियो। अब धनी देशका राष्ट्रपतिले त ठुला ठुला कुरा गर्छन्, अब उहाँहरूका कुरा एकतिर छन् र त्यो ठाड एकतिर छ। अब यस विषयमा जनताले नै सोच्नु पर्ने छ। हुन्छ, यहाँहरूले ल्याएको नीति कार्यक्रम कसरी जान्छ भन्ने कुरो। हजुर, हस्, यहाँलाई धन्यवाद यहाँलाई। हामीलाई अर्घाखाँचीबाट टेलिफोन गर्नुभएको थियो। सरकारले आफ्नो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा विदेशबाट फर्केका युवाहरूलाई रोजगारी दिने त्यो कुरा समावेश गरेको छ। विशेष गरी 4वटा क्षेत्र उसले छुट्याएको छ र त्यो 4वटा क्षेत्रमा विदेशबाट फर्किएकाहरूलाई रोजगारी दिने त्यो सरकारको दाबी छ, एक खालको त्यो प्रतिबद्धता छ। सरकारका नीति कार्यक्रममा ती विषयहरू समावेश छन्। एउटा व्यावसायिक कृषि, अर्को पूर्वाधार, अर्को उद्योग र निर्माण क्षेत्रमा युवाहरूलाई लगाउन सकिने भनेर भनिएको छ। यति बेला कोरोना भाइरसको महामारीका कारण नेपाली युवाहरू विश्वका विभिन्न देशमा जो रोजगारीका लागि जानुभएको थियो, कोरोना भाइरसको महामारीका कारण यति बेला बेरोजगार अवस्थामा रहनु परेको छ। कतिपय कम्पनीहरूले युवाहरूलाई रोजगारीबाट त्यो निकालेको अवस्था छ र अब धेरैको सङ्ख्यामा विदेशबाट नेपालीहरू स्वदेश फर्कन सक्ने त्यो पूर्वानुमान गर्न सकिन्छ र ती पूर्वानुमान गर्दै सरकारले विदेशबाट फर्किएका युवाहरूका लागि विशेष गरी 4वटा क्षेत्रमा रोजगारी दिने त्यो नीति कार्यक्रममा समावेश गरेको छ। तर यसको कार्यान्वयन कसरी हुन्छ भोलिका दिनमा यो हेर्न बाँकी छ, किनकि घोषणाहरू हुने, कार्यक्रमहरू सार्वजनिक हुने, तर त्यसको कार्यान्वयनको पाटो चाहिँ अत्यन्तै फितलो हुने यो विगतका वर्षहरूमा पनि देखिएको हो र यस वर्ष त्यस्तो नहोस् यो सबैको चाहना हो। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो। हजुर नमस्कार। नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। हुन्छ, आफ्नो विचार राख्नु सर, यहाँको टिप्पणी के छ नीति कार्यक्रमका प्रति? 36 सालदेखि
46 सालदेखि यता मैले सुनिरहेको छु, हजुर। हेरि पनि रहेको छु। यो नेताहरूको घोषणा पत्रहरू यिनीहरूको कुरा सुन्यो भने अहिले सिङ्गापुर भयो, अहिले स्विजरल्यान्ड भए जस्तै हुन्छ है। तर गर्ने बेलामा चाहिँ सिङ्गापुर भयो क्या। 70-80 लाख जनतालाई विदेशमा बेचिएको छ। हेर्नुहोस् है, यो राणा शाहले बेचेका थिएनन् जनतालाई, यिनीहरूले विभिन्न देशमा बेचेका छन्। हाम्रा छोरी बेचेका छन्, छोरा बेचेका छन्, छोराछोरी बलात्कार भएका छन्, नियम कानुन छैन, कारबाही हुँदैन, भ्रष्टाचार हुन्छ, भ्रष्टाचारले कारबाही हुँदैन, सिमाना मिचिन्छ, सिमाना चाहिँ आफ्नो नक्सा कहाँ छ थाहा छैन, सडक बनाएर चाहिँ गाडी चाहिँ चाइनामा पुग्न आँट्छ, यिनीहरूलाई थाहा हुँदैन। यी चाहिँ उस्तै दृष्टिविहीन भनिन्छ नि, आँखा नदेख्ने, त्यस्तै आँखा नदेख्ने नेताहरू परेर हो कि होइन भनेदेखि आफ्नो देश मिचिँदाखेरि थाहा हुनुपर्ने। नेपालीका छोराछोरीलाई तपाईँको राणा शाहले 70 के अरे 25-26 चाहिँ उद्योग कल कारखाना खोलेको थियो। त्यो बेला चाहिँ हाम्रो नेपालले रोजगारी दिएको थियो। अहिले सरकारले तिनीहरूलाई विदेश बेच्यो, रोजगारी छैन। अब 70-80 लाख जनता फर्कियो भनेदेखि यिनीहरूलाई रोजगारी कहाँ दिने? यिनीहरूलाई रोजगारी दिन राणा शाहले खोलेका उद्योग कल कारखाना टोटल इमिडिएटली बन्द गरेका चाहिँ खोल्नुपर्छ र नेपालीका छोराछोरीलाई नयाँ नेपाल भन्नुहुन्छ, राम्रो कुरा हो, हामी मान्छौँ, हामीले त्यही गर्नुहुन्छ भनेर उहाँलाई जिताएको। त्यस कारणले गर्दा अब यी उद्योग कल कारखाना खोलेर टोटली नेपालले यहाँ दिनुपर्छ। यो नक्सामा आर्मी सेनालाई लगेर राख्नुपर्छ। सेनालाई नेपाल सुरक्षा गर्ने र राजनीति गर्ने हो भने नेतालाई मेरो यही अनुरोध छ, सेनालाई लगेर बोर्डरमा राख्नुहोस् र काँडे तार लगाउनका लागि गर्नुहोस्। म पनि त्यहाँ बार बार्नलाई 1-2 हप्ता मैले जति टाइम मिलाउन सक्छु म पनि आएर बार्न सघाउँछु। हजुर, हस्, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। यहाँहरूले विचार राखिरहनु भएको छ, हामी यहाँहरूको विचार लिइरहेका छौँ। सरकारले आफ्ना नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्दै सरकारका ती नीति तथा कार्यक्रमहरू जो आज सार्वजनिक भए ती आर्थिक सूचकाङ्कहरूलाई अगाडि राखेर ताकि यो सरकार गठन भए यता सरकार सफल भएको त्यो दाबी पनि सरकारका नीति तथा कार्यक्रममा गरिएको छ, विशेष गरी केही आर्थिक सूचकाङ्कहरूलाई अगाडि सारेर। तर जनस्तरबाट र अर्थविदहरूका तर्फबाट बारम्बार त्यो व्यक्त भइरहने विषय भनेको चाहिँ आर्थिक सूचकाङ्कहरूलाई अगाडि सारेर सरकार सफल असफल यो भन्ने पाटो एउटा रह्यो, तर जनताका पक्षमा कतिको छ, जनहितका पक्षमा सरकारले कुन ढङ्गले काम गर्न सक्यो भन्ने कुरा चाहिँ जनताको त्यो चुलोमा देखिन्छ। ताकि आर्थिक सूचकाङ्कहरू त्यो अर्थविदहरूले भन्ने, त्यो व्याख्या गर्ने, विश्लेषण गर्ने, सरकारले दाबी गर्ने, राष्ट्र ब्याङ्कले त्यो भन्ने एउटा विषय भयो। तर त्यसको प्रत्यक्ष अनुभूति जनताले गर्न पाउनुपर्छ, जनताको चुलो चौकोमा त्यो देखिनुपर्छ। जनताले जो दैनन्दिन का जो क्रियाकलापहरूमा त्यो अनुभूति गर्न पाउनुपर्छ भनेर निकै पहिलेदेखि नै उठ्दै आएको हो र जनताले अनुभूति गर्ने गरी यी नीति कार्यक्रमहरूको कार्यान्वयन हुन सकोस् हामी यही कामना गर्छौँ, यही चाहना व्यक्त गर्छौँ र सम्भवतः धेरैको त्यो चाहना, त्यो कामना यही नै हो ताकि नीति कार्यक्रमहरू सार्वजनिक भइसकेपछि त्यसको कार्यान्वयन प्रभावकारी ढङ्गले होस् भन्ने नै हुनुपर्छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, म विराटनगरबाट गणेश बाबु तिवारी। हजुर गणेश सर, यहाँलाई यो सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो, त्यो आफ्नो टिप्पणी गर्नुहोस् न। यो त हजुरको पुरानै कुरा हो नि, यसमा कुनै नयाँ कुरा छैन। हेर्नु, त्यसमा पनि अब पहिलो कुरा त राष्ट्रपतिजीको जुन तामझाम देखियो आज संसदमा जाने, अब मलाई पुरानो एउटा सम्झना के आयो भने 2047 साल मङ्सिरमा मदन भण्डारीजीले यहाँ विराटनगरको आदर्श विद्यालयमा राजतन्त्रको माने राजाको विषयलाई लिएर सेतो हात्ती किन पाल्ने, हामी सेतो हात्ती पाल्न सक्दैनौँ या त यसलाई घटाउनु पर्यो, उहाँको सेवा सुविधा भन्ने कुरा गर्नुभएको थियो राजा वीरेन्द्रमाथि। आज म त्यही देख्दैछु, उहाँकी धर्मपत्नी राष्ट्रपति हुँदा आजको जुन संसदमा जाने जुन तामझाम देखियो कोरोनाको बेलामा, अब यो नै सबभन्दा ठुलो अब सामन्तीपन भन्ने हो कि त्यो उहाँले मदन भण्डारीजीले भन्नुभएको आज त्यो प्रत्यक्ष देखिएको छ। र एउटा सांसद आज संसदमा के भन्दै हुनुहुन्थ्यो, सायद नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो के अरे, 2046 सालदेखि आजसम्म सबै सांसद, मन्त्री, राजदूत, संवैधानिक निकायहरूको प्रमुखहरूको सम्पत्ति छानबिन गर्ने हो भने 39 खरब रुपियाँ यो देशमा निक्लिन्छ, त्यो गर्नु पर्यो भनेर
सुन्दै थिएँ म। अब सामन्ती भनेर राजतन्त्र फ्याँकियो, देशको दुर्दशा यो भयो, देखिहाल्नुभयो अघि यिनीहरू के कस्ता छन् भन्ने कुरा। अब अर्को कुरा लिपियावे कालापानीको कुरा नक्सा निकाल्ने भयो, कुटनीतिक पहल गर्ने भन्ने भयो। 2003मा अटल बिहारी वाजपेयी हुँदाखेरि नै यो कुरा चलिरहेको थियो, कुटनीतिक भनेर। 2008मा नि एकचोटि कुरा चल्यो, 12मा उसले सुरु गरिहाल्यो बाटो बनाउन, 20मा आयो उद्घाटन पनि भयो राजनाथसिंहबाट। तर यिनीहरूले अहिलेसम्म केही गरेन। अब हुँदाहुँदै भुइँचोदार मन्त्रीले त हाम्रो कालापानीमा 200 वर्षदेखि यो नक्सै छैन, नेपालको नक्सामा कालापानी लिपिलाधुरा भन्ने नै छैन भन्ने उहाँ एउटा प्रोटोकलमा बसेको मान्छे, मन्त्री जस्तो मान्छेले एउटा प्रोटोकलको मान मर्यादा गर्नुपर्छ, नभए तापनि त्यो सार्वजनिक कुरो बोल्नु हुँदैन। हेर्नुहोस्, त्यसैले अब यस्ता मन्त्री छन्। र अर्को कुरो, विदेश मन्त्री, हाम्रो विदेश मन्त्री गेवालीजीले अस्ति जुन भारतीय राजदूतलाई मन्त्रालयमा बोलाएर चाहिँ उहाँले त आफ्नो प्रोटोकलबाट विपरीत काम गर्नुभयो। मन्त्रीले गएर राजदूतले भेट्ने होइन, राजदूतसँग कुरा गर्ने हो भने एउटा सचिव स्तरको कुरा गर्नुपर्ने हो। भारतमा यही हुँदाखेरिमा उहाँ आफै अगाडि सर्नु पर्दैन थियो, त्यो प्रोटोकल नै मिलेन भन्ने यहाँको कुरा। प्रोटोकल मिलेन। हेर्नुहोस्, अब यस्तो यहाँ आफै तल काम हुने काम गरिरहेका छन्। अब पानी जहाजको कुरा आएको छ अहिले। अब नेपालमा पानी जहाज कहाँ चलाउने, बाहिरगत खर्च मात्रै भएको थियो। त्यसैले यो केही होला जस्तो छैन। यो खोइ खालि समृद्धि गर्ने यो गर्ने भने खोक्रा मारा हुन्, त्यो देश समृद्धि होला जस्तो त मलाई लाग्दैन। हुन्छ सत्तामा बस्नेहरूको समृद्धि होला, त्यो त उहाँहरूले बधाई छ, होस् पनि है। अब केही छैन, हामी गर्न नसक्नेले देश रोइरहेको छ यो बेलामा। अब यहाँभन्दा अरू के नेपालको भविष्य त खै मैले के राम्रो देखेको पनि छैन। हस् धन्यवाद। सेनापतिले के भन्यो भने लिपियाधुराको कालापानीको कुरालाई लिएर यो नेपाललाई कसैले उचाल दिएको छ भन्ने कुरा आज भनिसक्यो। भारतीय सेना प्रमुखको त्यो कुरा आछ। हुन्छ, यहाँलाई धन्यवाद। हजुर, धन्यवाद यहाँलाई। उहाँले जोड्दै हुनुहुन्थ्यो कि भारतीय सेना प्रमुखले विशेष गरी नेपाली भूमिका सन्दर्भमा दिएको त्यो अभिव्यक्तिका विषयलाई लिएर, र यो अभिव्यक्ति यति बेला भारतीय सेना प्रमुखको जुन आएको छ कि नेपाललाई अरू कसैले त्यो उचालेका कारण यति बेला नेपालले यो विषयलाई अगाडि सारिरहेको छ भनेर भारतीय सेना प्रमुखले भन्नुभएको छ। यद्यपि भारतीय सेना प्रमुखको त्यो अभिव्यक्तिका सन्दर्भमा कुराकानी आजको कार्यक्रममा होइन, भोलिका कार्यक्रममा हामी गर्नेछौँ, ताकि भारतीय सेना प्रमुखले जुन अभिव्यक्ति दिनुभएको छ यसका प्रति नेपालका सेना प्रमुखको त्यो प्रतिक्रिया किन त्यो सार्वजनिक भइरहेको छैन भनेर पनि सामाजिक सञ्जालमा आइरहेका छन्। र भारतीय सेना प्रमुखको त्यो अभिव्यक्तिलाई सामान्य ढङ्गले लिनु हुँदैन, त्यसैले नेपालको सेनाले पनि बोल्न आवश्यक छ भनेर यी यस्ता कुराहरू आइरहेका छन्। र सामाजिक सञ्जालमा उठिरहेका र जो अगाडि आइरहेका यी कुराहरू विशेष गरी नेपालको सेनाले बोल्नुपर्छ, नेपालका राजनैतिक दलहरूले अब तगडा रूपमा त्यो प्रस्तुत हुनुपर्छ भन्ने त्यो विचारहरू जो आइरहेका छन्, ती विचारहरूको हामी सम्मान गर्छौँ र भोलिका दिनमा त्यसमा केन्द्रित रहेर हामी यहाँहरूको माझमा हामी प्रस्तुत हुन्छौँ। तर आजको कार्यक्रममा चाहिँ विशेष गरी सरकारका नीति तथा कार्यक्रममा नै हामी केन्द्रित भएर यहाँहरूसँग कुराकानी गरिरहेका छौँ, यहाँहरूको विचार लिइरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, आफ्नो विचार राख्न सक्नुहुन्छ सर, के भन्न चाहनुहुन्छ? सरकारको नीति तथा कार्यक्रममा सबभन्दा पहिलो कुरो देश र जनताले के पायो, देश र जनतालाई के फाइदा भयो भन्ने हो होइन। बजेट भनेको आय व्ययको 71 एक वर्षको आय व्ययको देश र जनताको लागि हो। के पायो, के फाइदा भयो। सबभन्दा पहिलो के भन्छु भने म आर्थिक चुनौती र कोभिड-19ले उत्पन्न परिस्थितिबाट सरकारले के सोचेको छ भन्ने नीति तथा कार्यक्रममा त्यो उल्लेख नै छैन होइन। नम्बर 1 के भन्छ भने स्वास्थ्य क्षेत्रमा जनशक्ति स्रोत, उपकरण र त्यसको व्यवस्थापनबारे आधारै छैन क्या। त्यसको व्यवस्थापन कसरी हुनुपर्छ भन्ने त्यो आधार गरेको छैन। अर्को अर्थ प्रणाली र तिनका बारेमा छलफलको केही उल्लेखै छैन, किनभने भ्याट र राजस्व अब आयात कम हुन्छ 100%। सबभन्दा पहिलो स्रोत भनेको भ्याट र राजस्व हो, त्यसबारे कुनै उल्लेख छैन क्या। कहाँबाट आय स्रोत आउने त, अब कसरी सञ्चालन हुन्छ भन्ने त्यो उल्लेखै छैन। नम्बर तेस्रो, 75-76 मा 5 लाख युवालाई रोजगार दिने भनेको थियो, त्यसबारे खोइ व्यवस्था अहिले खोइ छलफल गरिएको, त्यसको उत्तरदायित्व कसले लिने, त्यो के भयो त्यसबारे केही उल्लेखै गरिएन। नम्बर अहिले विदेशबाट आउने लाखौं युवा र नेपालमै यहाँ हाम्रा श्रमिकले गुमाउने होइन, श्रमिक लाखौं हाम्रो अहिले जागिर गुमाउँदैछन्, तिनका बारे केही उल्लेख गरेका छैन नि। खालि कृषिमा भनेर हुँदैन नि त, तिनका बारेमा पनि सोध्नु पर्यो। अनि सांसद कोष विभिन्न समितिका बारेमा
त्यसबारे सांसद कोष के दिने त त्यसबारे उल्लेख किन नगरिएको विभिन्न समितिको खर्च कटौती गर्ने अथवा नेपालको आय स्रोत कम भएकोले अबका दिनमा चाहिँ यो महामारीमा कटौती गर्ने भनेको छ सांसद कोष र विभिन्न समितिका ती जाहिर खाने ती भत्ता पाउने कुरा किन उल्लेख नगरिएको हैन अनि तेस्रो छ कृषिमा रोजगार सिर्जना गर्नेमा आधुनिक उपकरणको आधार खै उल्लेख गरेको के गर्ने त यो खाली जमिनमा ल्याएर हलोले जोत्ने हो कि त्यसबारे उल्लेख गर्नु पर्दैन आधारहरू खोइ आधार चाहियो क्या त्यसकारणले मैले भन्न खोजेँ के भने यो भनेको त्यो कार्यान्वयनका आधार भनेको त्यो कार्यान्वयनका आधार सहितको हुनुपर्थ्यो भन्ने यहाँको कुरा असर गर्दैन यसले हामी जनताले केही पनि पाउँदैन हुन्छ यहाँलाई धेरै धन्यवाद आफ्नो विचारका लागि हामीले यहाँहरूको त्यो विचार लियौँ विशेष गरी सरकारका नीति तथा कार्यक्रमका सन्दर्भमा केन्द्रित रहेर यहाँहरूले के सोचिरहनु भएको छ के भन्न चाहनुहुन्छ भन्ने विषयमा सरकारका नीति तथा कार्यक्रम आज सार्वजनिक भयो राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदका दुवै सदनका माझमा उहाँले सरकारका नीति तथा कार्यक्रम औपचारिक रूपमा त्यहाँ वाचन गर्नुभयो त्यहाँ घोषणा गर्नुभयो सरकारका नीति तथा कार्यक्रमलाई हेरेर अब के भन्न सकिन्छ भने बजेट कस्तो आउँदैछ भनेर यही नीति तथा कार्यक्रमलाई नै हेरेर त्यो भन्न सकिन्छ बजेट आगामी जेठ 15 गते औपचारिक रूपमा घोषणा हुँदैछ संविधानमा नै जेठ 15 गते बजेट घोषणा गर्नुपर्ने त्यो व्यवस्था रहेका कारणले पनि अब जेठ 15मा त्यो बजेट घोषणा हुनेछ र त्यो बजेट कस्तो प्रकारको आउन सक्छ कस्तो होला बजेट भनेर यही सरकारका नीति तथा कार्यक्रम जो आज सार्वजनिक भए यसलाई आधार मानेर यस्तो होला भनेर त्यो आकलन गर्न सकिन्छ त्यो अनुमान गर्न सकिन्छ ताकि यही नीति तथा कार्यक्रममा नै आधारित रहेर सरकारले बजेट सार्वजनिक गर्ने हो प्रत्येक वर्ष र अब नीति तथा कार्यक्रमहरू जो सार्वजनिक भए नीति तथा कार्यक्रमहरू आए नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी जसरी सदनमा पुग्नुभयो सदनमा जाँदाखेरिका उहाँको त्यो शैलीको विषयलाई लिएर आलोचना पनि नभएका होइनन् आलोचना पनि भए सँगसँगै नीति तथा कार्यक्रममा समावेश भएका विभिन्न विषयहरूका सन्दर्भमा पनि त्यो आलोचनाहरू भइरहेको छ र कतिपयले त्यसको समर्थन पनि गरेका छन् सत्तारूढ दल नेकपाका नेताहरूले यसको बचाउ पनि गरेका छन् यद्यपि नीति तथा कार्यक्रम जे जस्तो आए पनि यसको पूर्णतः त्यो कार्यान्वयन हुन सक्यो भनेदेखि चाहिँ राम्रै मान्नुपर्छ तर अघिल्ला वर्षहरूलाई हेर्ने हो भने यो सरकार उस सरकारको कुरै छैन जुनसुकै सरकारले पनि नीति तथा कार्यक्रम त्यो राम्रो ल्याउने बजेट राम्रो ल्याउने तर त्यसको कार्यान्वयन चाहिँ अत्यन्तै फितलो हुने त्यो एक खालको परम्परा नै देखिएको छ त्यो परम्परालाई तोड्न सकोस् सरकारले यस वर्षका नीति तथा कार्यक्रमहरू त्यो कार्यान्वयन हुन सकुन् र बजेट जो सार्वजनिक हुँदैछ त्यो कार्यान्वयनमुखी बजेट आउन सकोस् यही चाहनाका साथ यही कामनाका साथ र यही आग्रहका साथ आजका लागि हामी न्युज एन्ड भ्युज यही सक्छौँ तपाईँ हामीलाई यो खबर.com फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ सँगसँगै मोबाइलमा योहो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ योहो टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार